Sponsored by College of Applied Business, CAB, Gangahiti, Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. इकोठ्याक नेपाल सँगै अघि बढ्दै. Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details. दर्शकवृन्द नमस्कार. कार्यक्रम करियर होराइजनमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु. म मात्रिका सुवेदी. हामी यस कार्यक्रममा शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुहरुमा शिक्षा क्षेत्रसँगै सम्बन्धित रहेका विभिन्न व्यक्तित्वहरुसँग कुराकानी गर्दै आएका छौं. कुराकानीकै सिलसिलामा आज हामीसँग हुनुहुन्छ राजधानीमा रहेको एजुकेसन पार्कका एक्जिक्युटिभ डाइरेक्टर B-Raj पाण्डे सर. आज हामी उहाँसँग एजुकेसनकै बारेमा विशेष गरी एब्रोड स्टडीको बारेमा विशेष बहस गर्दैछौं. उहाँ विगत 13 वर्षदेखि यसै क्षेत्रमा कार्यरत हुनुहुन्छ. यसै क्षेत्रमा समर्पित भएर यहाँसम्म आइपुग्नु भएको छ. उहाँको निजी जीवनदेखि एजुकेसन जीवनदेखि सम्पूर्ण विषयहरूलाई हामी आज कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्नेछौं. आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ. स्वागत छ सर कार्यक्रम करियर होराइजनमा. हस्, धन्यवाद. एजुकेसन पार्कको बारेमा संक्षिप्तमा केही बताइदिनुस् न. एजुकेसन पार्क विगत 2012 मा स्थापना भएको एजेन्सी हो र यो एजेन्सीले चाहिँ जनरली त्यही विद्यार्थीहरूलाई स्टडी अब्रोडसँग रिलेटेड कुराहरू जिज्ञासाहरूको बारेमा बताउने एजेन्सी हो र हामीले विशेष गरी अस्ट्रेलियाको युनिभर्सिटीहरूसँग काम गरेर अगाडि बढिरहेको छौँ र यो दौरानमा हामीले जस्तो US, UK, अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडा यो 5वटा देश चाहिँ विशेषतः हाम्रो फोकसको देशहरू हो. एउटा अब हामीले गर्ने दुईटा कामहरू, एउटा चाहिँ हाम्रो तीनवटा कामहरू. एउटा चाहिँ हामीले यो बाहिर जाने विद्यार्थीहरूलाई एजुकेसन काउन्सिलिङदेखि लिएर उनीहरूलाई सम्पूर्ण फेसिलिटेसनको काम गर्छौँ भिजाको लागि. अर्को कुरा हामी चाहिँ यो टेस्ट प्रिपरेसन क्लासेसहरू चलाउँछौँ जस्तो टोफेल, IELTS, SAT, GRE, GMAT यो क्लासहरू चलाउँछौँ. र अर्को हामी टोफेल र GRE को टेस्ट सेन्टर पनि हो. यो तीनवटा काम चाहिँ हामीले विशेष गरी हाम्रो एजेन्सीबाट गर्छौँ र हामीले यो इन्डस्ट्रीमा गर्नुपर्ने जस्तो काउन्सिलरहरूको ट्रेनिङहरू भयो अनि यो इन्टरनेसनल एउटा सर्टिफिकेसनहरू पनि हुन्छ त्यो पनि लिएर बसेको छौँ र त्यसको साथसाथै लेटेस्ट आइएसओ कम्पनी पनि हो. हजुर, यो विदेशी शिक्षामा यति धेरै आकर्षण किन होला सर? तपाईको विचारमा एब्रोड स्टडीमा विद्यार्थीको आकर्षण दिनानुदिन बढ्दै गइरहेको छ नि, यसको कारण के होला सर? अब कस्तो छ भन्दा बाहिर विद्यार्थीहरू जानको लागि सबभन्दा पहिला नेपालको पनि अलिकति जस पोलिटिकल सिचुएसनहरूले पनि र यहाँको आर्थिक विकासको क्रमले गर्दाखेरि पनि विद्यार्थी स्केप हुन चाहन्छ. किनकि यहाँ जुन भनेअनुसारको कामहरू एकदम ढिला गतिमा भइरहेछ, नभएको चाहिँ होइन तर एकदम ढिला गतिमा भइरहेछ. अनि बाहिर गइसकेपछि विद्यार्थीहरूले काइन्ड अफ अपर्च्युनिटिजहरू पनि पाउँछ. जस्तो पढाइको साथसाथै अब काम गर्ने अपर्च्युनिटिजहरू पाउँछ. एउटा उसको एक्सपोजर हुन्छ, उसले दुनियाँ देख्छ होइन. पढाइको दौरानमा हुने जुन अब प्र्याक्टिकल एडुकेसनहरू, इन्टर्नसिपको कुराहरू पाउँछ. उनीहरूले जस आफूलाई एक्सपोजर गर्न र एउटा भनौँ न स्किलहरू सिक्नलाई चाहिँ उनीहरूले त्यहाँ पाउँछ. त्यो कारणले मेन कारण त्यो हो. त्यसको साथसाथै अब कति देशहरूले विद्यार्थीहरूलाई पर्मानेन्टली बस्न पनि दिने, एजुकेसन पछि दिने भनौँ न त्यो प्रावधानहरू पनि हुन्छ. यी सबै चिजहरूले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जाने चाहिँ मुख्य कारण हो. विशेष गरी एजुकेसन पार्कबाट चाहिँ नेपाली विद्यार्थीहरू कुन विषयमा बढी बाहिर जान्छन् अध्ययनको लागि? अब सरसर्ती हेर्नुपर्दा वर्ल्डभरि नै धेरै चाहिँ विद्यार्थीहरू एक देशबाट अर्को देशमा जाने अथवा त्यही देशमा पनि पढ्ने भनेको बिजनेस र आइटीकै लागि हो. धेरै जसो एकदम भनौँ न ओभरअल वर्ल्डकै जुन इन्टरनेसनल स्टुडेन्टहरूको ट्रेन्ड हेर्दाखेरि जहाँ पनि बिजनेससँग रिलेटेड कोर्सहरू, बिजनेस म्यानेजमेन्ट होला, एकाउन्टिङ होला, होटल म्यानेजमेन्ट होला अथवा जस बिजनेस म्यानेजमेन्ट फाइनेन्ससँग रिलेटेड होला, यो कुरामा एकदमै धेरै जान्छन्. त्यसपछि अर्को सेकेन्ड भनेको आइटीमा अब भनौँ न सफ्टवेयर, हार्डवेयर हुनसक्छ अथवा यसको धेरै ब्रान्चेसहरू छन्. यो चाहिँ प्रमुख हुन्छ. त्यसको साथसाथै अब हाम्रोबाट जाने भनेको इन्जिनियरिङमा जान्छ, नर्सिङमा जान्छ. त्यसपछि अब हामीसँग PhD को लागि जान्छ, रिसर्चको लागि जान्छ
थुप्रै जस हामीसँग किनकि हामीले जेनरली युनिभर्सिटीसँग काम गर्छौँ त्यसले गर्दा अलमोस्ट धेरै धेरै विषयहरूमा नै जान्छ विद्यार्थीहरू। सरले सुरुमा जोड्नुभयो विद्यार्थीहरू चाहिँ नेपालबाट युएसए, युके, क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया लगायतका अरू विभिन्न मुलुकमा चाहिँ पठाइरहनु भएको छ यहाँहरूले होइन। विशेष गरी अस्ट्रेलियामा चाहिँ अलिक बढी नै स्टुडेन्टहरू गइरहेका छन्। खासमा अस्ट्रेलियामा के छ त्यस्तो विद्यार्थीहरूको चरम आकर्षण किन? अब अस्ट्रेलिया कस्तो पनि भयो भने अलिकति सजिलो किसिमको विद्यार्थीहरूलाई त्यहाँ गएर त्यो एडप्टेसन गर्न अलिकति सजिलो पनि छ त्यहाँ। र अर्को कुरा देशले पनि इन्टरनेसनल विद्यार्थीहरूलाई कसरी हेर्छ भन्ने कुरा पनि आउँछ। अब अस्ट्रेलियाले चाहिँ इन्टरनेसनल विद्यार्थीहरूलाई इमिग्रेसनले होस्, गभर्मेन्टले नै, अनि त्यहाँको इभन लोकल जनसमुदायले पनि इन्टरनेसनल विद्यार्थीहरूलाई एकदम एक्सेप्ट गर्छ कि कति देशहरूमा त्यस्तो एक्सेप्टेबल हुन्न अथवा भनौँ त्यो सहर्ष स्वीकार गर्दैन भने अस्ट्रेलियामा एकदम त्यो सहर्ष स्वीकार गर्छ इन्टरनेसनल विद्यार्थीलाई। त्यसमाथि नेपाली विद्यार्थीहरूबाट खासै समस्या आएको छैन अस्ट्रेलियन गभर्मेन्टलाई। कुनै भनौँ न अब छिटपुट घटनाहरू बाहेक त्यस्तो एकदम बिग केसहरू छैन। र अर्को कुरा जस्तो अस्ट्रेलियाले इन्टरनेसनल विद्यार्थीहरूलाई दिने बेनिफिटहरू जस्तो अब पढाइ सकिसकेपछि एटलिस्ट उसले ब्याचलर अथवा मास्टर्स गरिसकेपछि 2 इयर्सको पोस्ट स्टडी वर्क जुन चाहिँ फुल टाइम काम गर्न पाइन्छ आफूले पढेको क्षेत्रमा, त्यो एउटा फुल टाइम त्यति बेला चाहिँ विद्यार्थीले आफ्नो भनौँ न पढाइको खर्चको रिटर्नहरू निकाल्ने बेला हो। त्यो एउटा एकदम राम्रो अपर्च्युनिटी छ। त्यसको साथसाथै अलिकति राम्रो र भनौँ न अस्ट्रेलियाले चाहिँ जहिले पनि त्यो स्किल्ड म्यान पावरलाई उनीहरूले आफ्नो देशमा पर्मानेन्ट रेसिडेन्सी पनि दिइरहेको हुन्छ। यदि विद्यार्थीको स्किलहरू पुग्छ भने त्यो अपर्च्युनिटिज पनि छ। र त्यसको साथसाथै पढाइको बेलामा उनीहरूले एकदम राम्रो एक्सपोजर पाउँछ। जस्तो भनौँ न एसाइनमेन्टदेखि लिएर त्यो प्र्याक्टिकल नलेजदेखि लिएर फिल्डमा गएर भनौँ न त्यो पढाउनेदेखि लिएर भनौँ न त्यो सबै चिजहरू। र अर्को कुरा जस्तो अस्ट्रेलियन गभर्मेन्टले इन्टरनेसनल विद्यार्थीहरूलाई जुन चाहिँ 20 आवर्स पर विक काम गर्न दिन्छ, त्यसमा पनि फेरि अस्ट्रेलियाको ओभरअल भनौँ न सरस्वती हेर्नुपर्दा त्यो जुन चाहिँ भनौँ न स्यालेरी छ त्यो चाहिँ अथवा वेजेस भनौँ त्यो चाहिँ एकदम हाई छ। यी सबै कारणले गर्दा अनि भिजाको हिसाबले पनि एउटा सर्टेन क्राइटेरिया छ, त्यो स्पेसिफिक छ फेरि अस्ट्रेलियाको एक्ज्याक्टली यो चाहिन्छ भनेर उनीहरूले तोकिदिएको छ। त्यो हिसाबले पनि यदि कसैले डकुमेन्टेसन त्यो गर्न सक्छ भने उसले पाउँछ भिजा। यी सबै कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलियामा विद्यार्थी जाने क्रम चाहिँ सामान्य अरू देशभन्दा धेरै नै छ। एउटा विद्यार्थीलाई चाहिने दक्ष बन्नको लागि चाहिने उपयुक्त वातावरण चाहिँ अस्ट्रेलियाले दिन्छ विद्यार्थीहरू। एक्ज्याक्टली हो। अब अलिकति एजुकेसन पार्कको कुरा गरौँ सर। नेपालमा त थुप्रै एजुकेसन कन्सल्टेन्सीहरू छन्, भनौँ न एजेन्सीहरू छन्। यति धेरै सङ्ख्यामा छन् कि त्यो चाहिँ कतिपय त भनिन्छ दर्ता नै नगरिकन सञ्चालन भएका पनि भनिन्छ। यो भिडमा, यो माहौलमा, यो दौडमा भनौँ एजुकेसन पार्क चाहिँ कहाँनिर छ? कुन हिसाबले विशेष छ एजुकेसन पार्क? के कस्तो फरक सुविधा या विशेषताहरू छन्? हामीले चाहिँ स्थापना कालदेखि नै हामीले 2012 मा हामीले जुन किसिमले दर्ता गर्यो, जुन किसिमको सोच राखेर हामी एजुकेसन पार्कलाई अगाडि बढाउने भनेर भन्यो, त्यसमा चाहिँ हाम्रो 3-4वटा जस भिजन सहित नै हो हैन। यो फिल्डलाई चाहिँ एकदम धेरै भयो, यो फिल्ड तपाईले नै भनिहाल्नुभयो धेरै भयो। विद्यार्थीलाई चाहिने सर्भिस एकदम राम्रो सर्भिस र यथार्थ जानकारी दिने एजेन्सीको एकदमै कमी नै थियो त्यति बेला पनि। अब अहिले पनि लगभग त्यस्तै छ। केही एजेन्सीहरू राम्रो हुनुहुन्छ, सबैलाई नराम्रो भन्न मिल्दैन हैन। हो त्यही हिसाबले नै हामीले डे 1 देखि नै एउटा राम्रो भिजनको साथ विद्यार्थीलाई 100% ट्रु जानकारी र अनि अर्को एउटा कुरा के भने हामी डाइरेक्ट युनिभर्सिटी रिप्रेजेन्ट गर्छौँ। त्यसले गर्दाखेरि युनिभर्सिटीमा हुने कुनै पनि इन्फर्मेसन डाइरेक्ट इन्फर्मेसन हामीले विद्यार्थीलाई दिन सकिन्छ। त्यो किसिमको एउटा वातावरण हामीले विद्यार्थीलाई कन्फ्युजन कुनै पनि कुरामा कन्फ्युजन नहोस्। हामी भनेको विद्यार्थीको कन्फ्युजन हटाउने मान्छे हो। अब हामी कहीँमा आएर विद्यार्थी कन्फ्युजन भयो भने त बिग्रियो। त्यसले गर्दाखेरि हामी त्यो सबै त्यो एउटा लेभलमा बसेर काम गर्छौँ र हाम्रो काउन्सिलरहरू सबै जति पनि काउन्सिलरहरू छ हामी सबै काउन्सिलरहरू चाहिँ त्यो अस्ट्रेलियाको लागि अथवा युएसको लागि युकेको लागि त्यो एउटा इन्टरनेसनल काउन्सिलरहरूले गर्ने एउटा एक्जामिनेसन हुन्छ, क्युएसी भन्ने, युएसएटिसी भन्ने, सीसीजी भन्ने, यो सबैबाट हामीले भनौँ न त्यो स्कोर अथवा टेस्ट एक्सपर्टहरू नै राखेको छौँ। र अर्को कुरा जस्तो हामीले दिने सर्भिसेसको कुराहरू जस्तो विद्यार्थीहरूलाई जुन पढ्दाखेरि चाहिने वातावरण, जस्तो हामीले आइएलटिएसको लागि
उनीहरूलाई दिने सर्भिसेसहरू जस्तो एकदम एक्स्ट्रा अर्डिनरी टिचर हुनुहुन्छ, इन्स्ट्रक्टर हुनुहुन्छ, जस्तो हामीसँग एकदम वेल्दी लाइब्रेरी छ, सो द्याट उनीहरूले भनौँ न हाम्रो युनिभर्सिटीहरूकै केही युनिभर्सिटीहरूको आइएलटिएस पढाउने बुकहरू नै हामीसँग छ, सो द्याट त्यो कुराको एक्सपोजर पाउँछ। र अर्को कुरा वी हेभ अ भेरी गुड ल्याब, हाम्रो विद्यार्थीहरूलाई त्यो एक्जाम अथवा टेस्ट दिनको लागि अथवा प्र्याक्टिस गर्नको लागि हामीसँग गुड ल्याब छ। यो सबै कारणले गर्दाखेरि मलाई लाग्छ एजुकेसन पार्क अलिकति पृथक छ। यो भनेपछि सरको भनाइअनुसार चाहिँ एउटा विदेश अध्ययनको लागि जान चाहने विद्यार्थीको लागि एजुकेसन पार्क चाहिँ भरपर्दो र उपयुक्त माध्यम हुन सक्ने भयो होइन सर? एक्ज्याक्टली। जस्तो अब हामी खालि काउन्सिलिङ, अब जस्तो भनौँ न कोर्स काउन्सिलिङ, युनिभर्सिटी काउन्सिलिङ भन्दा त्योभन्दा बढी माथि रहेर हामी करियर काउन्सिलिङ पनि गर्छौँ विद्यार्थीहरूलाई। जस्तो अब डिफ्रेन्ट ब्याकग्राउन्डको विद्यार्थीहरू आउँछ, दुईवटा साथीहरूसँगै आउँछ होइन, उनीहरूले यो साथी जुनमा गए म पनि त्यहीमा जान्छु भन्छ कि, जुन चाहिँ एकदम फरक त्यो गलत हुनसक्छ। जस्तो उसको साथीलाई मिलेको चिज उसलाई पनि ठिक हुन्छ भन्ने नहुनसक्छ। त्यसले गर्दाखेरि हामीले करियर काउन्सिलिङको सेसन हुन्छ, त्यसमा चाहिँ उनीहरूलाई छुट्याइदिन्छौँ मिलेसम्म, अथवा उनीहरूको मिल्यो भने त भइहाल्यो। बट अगेन त्यो चिजहरूले गर्दाखेरि अलिकति समस्या जुन देखिएको छ त्यो समस्या चाहिँ हामीले निराकरण गर्न सक्छौँ। भनेपछि एक्सपर्ट काउन्सलरहरूको चाहिँ व्यवस्था छ एजुकेसन पार्कमा, र उनीहरूले प्रपर काउन्सिलिङ गरेर विद्यार्थीलाई भरपर्दो गन्तव्य देखाउँछन् अथवा माध्यम बन्न सक्छ। हाम्रो सबै काउन्सिलरहरू हाम्रो देशवाइज त्यो सर्टिफाइड काउन्सिलर, त्यसको साथसाथै हाम्रो नेपाल सरकारको टिआई एक्सपर्टहरू हो सबै। दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा छौँ। अहिलेलाई बेला भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम करियर होराइजनमा। हामी पुनः कुराकानीलाई जोड्दैछौँ। एजुकेसन पार्कले चाहिँ एउटा स्टुडेन्ट बाहिर जाने त स्टुडेन्ट नै हो पढ्नलाई होइन, उसलाई पठाउने जिम्मा त फेरि अभिभावकको हुन्छ। अभिभावकलाई कन्भिन्स गराउनलाई अथवा उनीहरूलाई चित्त बुझाउनको लागि चाहिँ अभिभावकलाई पनि काउन्सिलिङ गर्ने त्यस्तो केही व्यवस्था छ? हो, एक्ज्याक्टली। अब हामीले एउटा नयाँ कन्सेप्ट चाहिँ ल्याएको छौँ यो इन्डस्ट्रीमा। हामीले के देखियो भने धेरै पहिलादेखि नै विद्यार्थीहरू मात्रै आउँछ एजेन्सीमा, एकदम धेरै 10% विद्यार्थीहरू होला, हार्डली 10% विद्यार्थीहरूको मात्रै प्यारेन्ट्सहरू आउनुहुन्छ सँगै के छ कसो छ बुझ्न, फाइनेन्सदेखि लिएर। अरू लगभग 90% जतिको आउनुहुन्न। जस्तो अब इन्डिया हो भने त फेरि सबै आउनुहुन्छ, तर जस्तो युएस, युके अथवा अस्ट्रेलियाको कुरा गर्नुपर्दाखेरि प्यारेन्ट्सहरू आउनुहुन्न। यो अहिले लास्टको अस्ति भनौँ न एउटा अस्ट्रेलियाको एउटा ठुलो बिग इस्यु पनि आयो होइन, त्यो कतिमा चाहिँ प्यारेन्ट्सहरूको इन्भल्भमेन्ट केही पनि थिएन। उहाँहरू चाहिँ खालि विद्यार्थी जा, तेरो साथी गएको छ यहाँ जा त्यहाँ जा भनेर पठाउनु भयो। हो, त्यो चिजहरू चाहिँ किनकि एट द एन्ड भनेको प्यारेन्ट्सहरू भनेको इन्भेस्टर हो, प्यारेन्ट्सहरू भनेको डिसिजन मेकर हो। एट द एन्ड प्यारेन्ट्सहरूकै डिसिजनबाट विद्यार्थीहरू जाने हो, उहाँहरूकै, किनकि इन्कम सोर्सेसहरू हामीले देखाउनु पर्ने हुन्छ, जुन फाइनेन्सियल तरिकाले हामी सबल छौँ भन्ने देखाउने, त्यो प्यारेन्ट्सहरूकै देखाउने। त्यही भएर प्लिज प्यारेन्ट्सहरू नै आउनु चाहिँ पर्छ विद्यार्थीहरूसँग। र यही चिजलाई मध्यनजर राखेर प्यारेन्ट्सहरूको कम सहभागिता, हुन त ब्याकग्राउन्डमा उहाँहरूले नै हो गर्ने सबै, तर प्रत्यक्ष हामीसँग आएर बुझ्नुभयो भने एक्ज्याक्टली बच्चाहरू कहाँ बस्छ के गर्छ भन्ने कुरा धेरै कुराहरू जान्नुहुन्छ। कहिलेकाहीँ छोरा अथवा छोरीलाई उता समस्या पऱ्यो भने हामीकोमा आउनुहुन्छ, अनि त्यसपछि के भएको छ, यस्तो भएछ उस्तो भएछ भनेर भन्नुहुन्छ। हो, त्यो कुरा नहोस् भन्नको लागि चाहिँ हामीले यो कमिङ अप्रिल 5 र 6 हामीले एउटा प्यारेन्ट्स इन्फर्मेसन सेसन भनेर एउटा सेसन पनि लगभग 2-3वटा सेसनहरू हुन्छ, त्यो एउटा सेसन राखेको छौँ जहाँ चाहिँ प्यारेन्ट्सहरू आउनुहोस् र एक्ज्याक्टली स्टडी एब्रोडसँग रिलेटेडको क्वेरिजहरू छ, जिज्ञासाहरू छ, मेरो बच्चा वहाँ गएर कस्तो ठाउँमा बस्छ, के हुन्छ, फेसिलिटिज के हो, उसले वहाँ गएर के सिक्छ सिक्दैन, प्रोसेसमा के चाहिन्छ, छोराछोरी जाने जुन चाहिँ कोर्सहरू चाहिँ एक्रेडिटेसन छ कि छैन, कस्तो युनिभर्सिटी हो, त्यो सबै चिजको बारेमा हामीले इन्फर्मेसन दिनलाई चाहिँ एउटा इन्फर्मेसन सेसन चाहिँ गर्दैछौँ। र यो सबैलाई यही प्रोग्रामबाट पनि भन्न चाहन्छु, प्लिज त्यो प्रोग्राममा चाहिँ आइदिनु होला र आफ्नो जिज्ञासाहरू आफ्नो प्रश्नहरू लिएर आइदिनु होला। हजुर, यो त निकै विशेष कार्यक्रम तपाईँहरूले आयोजना गर्दै हुनुहुँदो रहेछ, यसको शुभकामना हामी दिन्छौँ हाम्रो कार्यक्रमको तर्फबाट। अलिकति अब अर्को एउटा विषय जोडौँ। जस्तो अस्ट्रेलियामा अथवा न्युजिल्यान्ड, अमेरिका जता पनि विद्यार्थी गएर पढ्छन्, एउटा सम्बन्धित विषय या विधामा क्यापेबल हुन्छन् र बजारमा निस्किन्छन्, उनीहरूलाई त्यहीँ जबको अपर्च्युनिटी त हुन्छ, सरले अघि पनि जोड्नुभयो,
उनीहरू इलिजिबल जब हुन्छन् तिनीहरूलाई नेपालभित्र आएर मुलुकभित्र आएर मुलुकको लागि चाहिँ मुलुकको योगदानमा चाहिँ लगाउन सकिँदैन। त्यस्तो वातावरण तयार गर्न कुन पक्षको बढी जिम्मेवारी देख्नुहुन्छ? अब यो चाहिँ एकदम गहन विषय हो। यो सामान्य मैले भनेर मात्रै पनि हुने चिज होइन तर वी हेभ थट्स। हामीसँग चाहिँ अब हामीलाई चाहिँ त्यो केही न केही गरी ल्याउन पर्ने हुन्छ। दक्ष जनशक्ति जस्तो पढेर भनौँ न अब यो देशहरूमा चाहिँ विद्यार्थीहरू पढ्न भनेर जाने हो। पढेपछि दे विल गेट एकदम राम्रो नलेजहरू पाउँछ, एउटा वर्ल्ड क्लासको एजुकेसन पाउँछ, एक्सपोजर पनि पाउँछ, त्यो चिज अनि एक्सपिरियन्स हुन्छ। हो त्यो चिज चाहिँ हाम्रो नेपालमा ल्याएर विकास गर्नुपर्ने हुन्छ। किनकि हाम्रो छिमेकी मुलुकहरू पनि बाहिरबाट पढेर आएको विद्यार्थीहरू आएर गरेरै भएको हो। भनेपछि नेपाललाई पनि अहिले जस्तो लगभग भनौँ न 4-5 वर्ष पहिला चाहिँ यस्तो सिचुएसन एकदम कम थियो भने अब अहिले चाहिँ के देखिन्छ भने अहिले अलिकति त्यो ट्रेन्ड चाहिँ चेन्ज भएको छ। जस्तो बाहिरबाट विद्यार्थीहरू नेपाल फर्किने ट्रेन्डहरू चाहिँ बढिरहेछ अहिले। र अहिले लेटली पनि हामीले हेरौँ धेरै राम्रो फ्रेन्चाइजी कम्पनीहरू राम्रो एउटा इन्डस्ट्रीहरूमा केही न केही विकास चाहिँ गरेको छ। त्यो सबै सर हेर्दाखेरि बाहिरबाट पढेर अथवा बाहिरबाट कमाएर आएको मान्छेहरूले गर्दा नै हो। अब यसमा चाहिँ उनीहरूलाई बाहिर पढेर यहाँ ल्याउने एउटा ठुलो चिज भनेको सरकारको पोलिसीमै हुनुपर्छ। फेरि यो अब हामीले एउटा सानो एफोर्ट हामीले लगाउँदैछौँ। हामीले एउटा क्याम्पेन पनि सुरु गर्दैछौँ। सायद यो पनि विदिन अ मन्थ अर 2 यो क्याम्पेन सुरु गर्छौँ हामीले। फर्केर आऊ, अब नेपाललाई तिम्रो खाँचो छ भन्ने किसिमको एउटा क्याम्पेन छ होइन। हामीले त्यो जोस् अब सुरुवात गर्दैछौँ छिटै। तपाईँहरूले थाहा पाउनुहुन्छ यो कुरा, सबैले थाहा पाउँछ। तर यो अब हाम्रो एउटा सानो एउटा एफोर्ट हो भने सरकारले नै एकदम बिग हिसाबले नै यसलाई एउटा पोलिसी बनाएर कुनै केही अपर्च्युनिटिजहरू यहाँ दिएर ल भनौँ न त्यहाँबाट पढेर आएको विद्यार्थीहरूलाई केही सहुलियतमा अब इन्डस्ट्रीमा केही हुनसक्छ होइन। केही स्ट्राटेजीहरू केही बनाउनै पर्ने हुन्छ। किनकि अब नेपाल अब बढ्दैछ, त्यसमा त दुई मतै छैन। बन्छ पनि अब विदिन 5-10 इयर्समा हामीले राम्रो नेपाल देख्न सकिन्छ। यसमा हामी सबै आशावादी हुनैपर्छ होइन। तर यो चिजलाई एफोर्ट चाहिँ यदि हामीले बाहिर पढेको मान्छेलाई नेपालमा भित्र ल्याउन सक्यो र उनीहरूलाई पोलिसी लेभल स्ट्राटेजी लेभलमा अथवा भनौँ न काम वर्किङ फोर्समै लगाउन सक्यो भने आइएम स्योर 10-15 वर्षमा चाहिँ नेपालमा एउटा राम्रो एउटा ट्र्याकमा चाहिँ एकदमै सर। एउटा शिक्षाको लागि, उच्च शिक्षाको लागि, गुणस्तरीय शिक्षाको लागि, अन्तर्राष्ट्रिय शिक्षाको लागि विद्यार्थी बाहिर जानु त यो पोजिटिभ कुरा नै भयो। तर त्यहाँ सिकेको ज्ञान सिप दक्षतालाई चाहिँ मुलुकभित्रै आएर मुलुकको समृद्धिमा लगानी गर्ने हो भने पक्कै पनि मुलुकले काँचुली छिट्टै फेर्नेछ। तर सरकारको अलिकति दोहोरो प्रवृत्ति देखिन्छ यसमा। सरकार भनिरहन्छ कि युवा पलायन रोक्नुपर्छ, यसको लागि हामी नीति अख्तियार गर्छौँ, नीति बनाउँछौँ भन्छ। फेरि भर्खरै एउटा न्युज आएको छ जापानमा श्रम खुल्यो, श्रम सम्झौता हुन लाग्यो भनेर फेरि सरकार आफै आफ्नो सफलता देखाइरहेको जस्तो देखिन्छ। यसमा सरको विचार के छ? अब यो श्रमसँग रिलेटेड कुराहरू हो यो होइन। त्यसमा मैले त्यति बोलिहाल्न पर्ने सिचुएसन चाहिँ देख्दिनँ। बट अगेन अब सर्टेन एउटा लेभलको यदि अब गइरहेछ त्यहाँ जस्तो एकदम इलिगली गइरहेछ, जस्तो अब जापानमा पनि धेरै यसलाई अन्यथा चाहिँ नलिनु होला। विद्यार्थीहरू गइरहेछ तर विद्यार्थीहरू सबै कस्तो गइरहेछ उच्च शिक्षा भनेर यहाँबाट गइरहेछ तर वास्तविक भइरहेको चाहिँ छैन है जापानमा। अब त्यहाँ चाहिँ विद्यार्थीहरू प्रायः जसो ल्याङ्ग्वेजै पढ्न गइरहेछ। एकदम राम्रो यहाँ ब्याचलर्स मास्टर्स पढेको विद्यार्थी नै उहाँ गएर ल्याङ्ग्वेज पढ्न गइरहेछ र भनौँ इन्डाइरेक्टली त्यहाँको एउटा श्रम बजारमा काम गरिरहेकै छ। तर अब यदि यसरी गर्ने हो भने अब एउटा लिगल वेमा त्यहाँ काम गर्न जान्छ, त्यो एउटा पार्ट चाहिँ राम्रो होला। तर लङ रनमा चाहिँ खास त्यो चाहिँ द्याट्स नट गुड है। अब हामीले चाहिँ के गर्नु पऱ्यो भने अब त्यति सजिलो चाहिँ छैन। सरकार अहिले एकदम भनौँ न कठिन अवस्थामा गुज्रिरहेको बेला हो। यो चाहिँ हामीले सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। तर एउटा स्ट्राटेजी लेभल एउटा भनौँ न एउटा टाइम मिलाएर एउटा टाइम लिएर चाहिँ हामीले एउटा राम्रो पोलिसी बनाएर चाहिँ फिर्ता ल्याउने चाहिँ गराउनुपर्छ। हजुर, फेरि हामी यो शिक्षामै अलिकति फर्क्यौँ। यो इन्जिनियरिङ, बायोमेडिकल लगायतका विभिन्न विषयहरूमा चाहिँ नेपालमा पनि अब युनिभर्सिटीहरू खोल्ने, त्यो विषयमा चाहिँ गुणस्तरीय शिक्षा, अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्ने भनेर पनि काम सुरु भयो भन्ने सुनिन्छ। जहाँ चाहिँ विदेशका विद्यार्थीहरूलाई पनि नेपालभित्र आउने अध्ययनको लागि यो कतिको चुनौतीपूर्ण छ सर सरको विचारमा? यो जस्तो यो इन्टरनेसनल विद्यार्थी जुन चाहिँ हुन्छ नि
यो हाम्रो जस्तो भनौँ न नेपालबाट मात्रै जाने नेपालबाट अथवा नेपाल जस्तो अब भनौँ न गरिब मुलुकबाट धनी मुलुकमा जाने मात्रै होइन यो युएसको विद्यार्थी पनि युके गएर पढ्छ युकेको विद्यार्थी अस्ट्रेलिया आएर पढ्छ अस्ट्रेलियाको विद्यार्थी भनौँ न अब युएस गएर पढ्ला अथवा जर्मनी गएर पढ्ला यो गरिब देशबाट धनी देशमा जाने मात्रै पनि होइन धनी देशबाट अर्को धनी देशमा जाने पनि हो यो ट्रेन्डै हो जताततै इन्टरनेसनल स्टुडेन्टको ट्रेन्डै हो यो के छ भने यसमा खालि अब तर देश वाइज मोटिभ फरक हुनसक्छ जस्तो अब नेपालबाट जाने विद्यार्थीको पढाइभन्दा बढी अब कमाउन सकिन्छ भन्ने एक तबकाको विद्यार्थीहरू जालान् तर त्योभन्दा बढी चाहिँ त्यहाँको कस्टम सिक्ने हो त्योभन्दा बढी त्यहाँको एक्सपोजर मैले अघि नै एक्सपोजर भनेर छु यो एकदम बिग चिज हो त्यो सिक्न जाने अब नेपालमा पनि ल्याउन सकिन्छ त्यसमा दुई मत नै छैन किनकि केही कलेजहरूले अहिले सुरु गरिसकेका छन् त्यो कुराहरू तर नेपालमा इन्फ्रास्ट्रक्चरको खाँचो छ इन्फ्रास्ट्रक्चर राम्रो इन्फ्रास्ट्रक्चर एउटा र अर्को एउटा एडुकेसन जुन चाहिँ एजुकेसन छ विद्यार्थीहरूलाई दिने त्यो एउटा वर्ल्ड स्तरीय यहाँ पढेपछि विद्यार्थीहरूले जहाँ पनि गएर जब पाउन सकुन् त्यस्तो किसिमको एउटा एजुकेसनको त्यो भनौँ न अब करिकुलमै डेभलपमेन्ट गर्नुपर्छ होला सायद एउटा र इन्फ्रास्ट्रक्चर किनकि बाहिर धनी देशको मान्छे नेपालमा किन आउँछ त किन पढ्न आउँछ हो जस्तो यहाँ इन्टर्नसिपको लागि मेडिकलमा कति चिजहरू आइरहेको छ नेपालमा तर त्योभन्दा बढी अरू कुराहरूमा पनि ल्याउन सकिन्छ हो इन्जिनियरिङ जसरी नेपाली विद्यार्थीहरूले बाहिर पढ्न गएका छन् नि त्यसै गरी नेपालमा चाहिँ त्यस्तो विषयहरू उपलब्ध भएर विदेशी विद्यार्थीहरू आउन सकुन् यो चाहिँ वातावरण तयार गर्नु पर्ला त्यो एकदमै पर्छ त्यो किनकि एकदम खालि हाम्रो गइरहेको छ आउने पनि मिलाउन चाहिँ पर्छ तर त्यहाँ पनि पोलिसी नै आउँछ जस्तो त्यो विद्यार्थीहरूले यहाँ के अब फेसिलिटिजहरू दिने कसरी बस्छन् के एक्सपिरियन्स गर्न दिने उनीहरूलाई होइन त्यो सबै चिज एउटा पोलिसीमा भयो भने त त्यो वी वुड बी सो मच ह्याप्पी हामी चाहिँ त्यो कुरालाई त हामी त आफ्नो एफर्टबाट जुन अहिले जसरी हामीले पठाइरहेछौँ त्यसरी नै हामीले ल्याउन सकिन्छ किनकि वी हेभ दोज लिङ्क्स हामीसँग त्यो लिङ्कहरू छ त्यो लिङ्कहरूबाट हामीले ल्याउन सकिन्छ र एट द एन्ड हामीले त्यही नै गर्ने एम चाहिँ लिनै पर्ने हुन्छ हजुर अलिकति एउटा पछिल्लो समय एउटा मुख्य समाचार बनेरै बाहिर आएको एउटा घटनाक्रमलाई सम्झ्यौँ अस्ट्रेलियामा चाहिँ एउटा कलेजमा नेपाली विद्यार्थीहरू चाहिँ सयौँको सङ्ख्यामा अलपत्र परे भन्ने खबर बाहिर आयो यसमा चाहिँ खास कमजोरी या कुन पक्षको चाहिँ जिम्मेवारी विहीनताले गर्दा यो घटना घट्न पुगेको अब यो अलिकति कठिन विषय छ होइन तर अस्ट्रेलियामा खासै फरक चाहिँ पर्दैन यसले किनकि अस्ट्रेलियामा एउटा एसोस एक्ट भन्ने छ कि एउटा अनि टिपिएस ट्युसन प्रोटेक्सन स्किम भन्ने छ होइन त्यसले चाहिँ विद्यार्थीहरू समस्यामा चाहिँ पर्दैन त्यहाँ जस्तो त्यो जुन कलेज छ त्यो कलेजमा बिजनेस आइटी अरू पनि कोर्सहरू हुन्छ त्यति साह्रो अब त्यहाँ चाहिँ त्यो जुन चाहिँ टिपिएस र इसोस एक्टले चाहिँ विद्यार्थीको फिजहरू चाहिँ जोगाइराख्छ त्यो बच्चा यदि कलेजै डुब्यो भने पनि गभर्मेन्टले नै एउटा व्यवस्था गरेर इफ दे वान्ट रिफन्डको पनि एउटा व्यवस्था छ नभए सकेसम्म चाहिँ ट्रान्सफर गर्ने हुन्छ त्यो ट्रान्सफर गर्ने हुन्छ एउटा चाहिँ नर्सिङमा चाहिँ अलिकति समस्या आएको त्यो नर्सिङमा चाहिँ के भन्दा पनि त्यो जस्तो कलेजले चाहिँ अब त्यो नर्सिङको एक्रेडिटेसन नलिएको अथवा त्यो भनौँ न एनम्याक भन्ने त्यहाँको एउटा अर्गनाइजेसन छ त्यहाँको एप्रुभल नपाएको भएर यो बिग इस्यु भएको हो तर यसलाई चाहिँ अब छ कमजोरी अब हाम्रो एजेन्सीमा पनि छ किनकि त्यो रेजिस्ट्रेसन नभएको कलेजमा किन विद्यार्थीहरू पठायो भन्ने कुरा पनि छ अर्को फेरि विद्यार्थीहरूलाई पनि केही मानेमा उनीहरूलाई थाहा थियो किनकि अफर लेटरमा पनि लेखिएकै थियो त्यहाँ त्यो सब्जेक्ट टु एप्रुभल भनेर लेखा थियो होइन त्यो हुँदाहुँदै पनि विद्यार्थी गयो तर यसमा अलिकति विद्यार्थी अनि अभिभावकको पनि यहाँ के हुन्छ भने जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने दुईवटा साथीहरू आयो भने म पनि त्यही कलेजमा जान्छु मेरो साथी यहाँ गएको छ मेरो साथीले यो सजिलो छ भन्ने हिसाबले गर्दाखेरि धेरै गएको यही नै एकदम बिग इस्यु भनेको विद्यार्थीको आउँछ विद्यार्थीले रिसर्च गर्नु पर्यो विद्यार्थीहरूले रिसर्च गर्न पर्यो र एजेन्सीहरूले सही इन्फर्मेसन दिन पर्यो यो दुईटाको तालमेल नमिलेर यो बिग्रियो खास एजुकेसन पार्कको आगामी प्लानिङ जुन अभिभावकहरूलाई काउन्सिलिङ गर्ने प्लानिङ छ यस्तो काउन्सिलिङहरूले त यस्तो समस्यालाई त जरैदेखि निम्तान्न पार्ने भयो हामीले सोचेकै त्यही हो हामी अलिकति पृथक ढङ्गले नै काम गर्न खोजेका हो किनकि प्यारेन्ट्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट मैले भनिहालेँ उहाँ नै यो डिसिजन मेकर पनि हो इन्भेस्टर पनि हो
हैन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ एक्ज्याक्ट इन्फर्मेसन कतिलाई थाहा नै छैन, मेरो छोरा गयो अथवा छोरी गयो, यसरी गयो उसरी गयो भन्ने मात्रै थाहा छ, तर उहाँहरूलाई थाहा हुन्छ एक्ज्याक्टली ल यो चिज फरक पर्छ, यस्तो यस्तो कुराहरूमा तपाईँलाई समस्या पर्न सक्छ, यो चिजहरू आउन सक्छ, उहाँ गइसकेपछि यो बेनिफिट हुनसक्छ भन्ने सम्पूर्ण जानकारी चाहिँ हामी प्यारेन्ट्सहरूलाई दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई सरको तर्फबाट केही भन्न मन लागेका कुराहरू छन्, बाँकी छुटपुट भएका कुराहरू छन् भने भन्न सक्नुहुन्छ। जस्तो विद्यार्थीहरूले चाहिँ एकदम अलिकति रिसर्च गर्नुपर्छ भन्ने नै मेरो मान्यता हो। जस्तो अब हामीले प्रायः जसो युनिभर्सिटीहरूसँग काम गर्छौँ, विद्यार्थीहरूले जस्तो अस्ट्रेलियामा जाने, युएसमा जाने, प्रायः जसो अस्ट्रेलियाको युनिभर्सिटीहरूले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ सम्पूर्ण नेपालमा काम गर्ने एजेन्सीहरूको नाम लेखिरहेको हुन्छ। प्लिज त्यो डाइरेक्ट जो चाहिँ डाइरेक्ट रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ वहीँकोमा गएर बुझ्नुहोस् राम्रोसँग। उहाँहरूले युनिभर्सिटीले दिने इन्फर्मेसन एकदम मजाले बताउन सक्नुहुन्छ। हामी पनि एक्ज्याक्टली त्यही नै गर्छौँ हैन। त्यसले गर्दा रिसर्च एकदम राम्रो गर्नै पर्ने हुन्छ विद्यार्थीले। हामीकोमा जेनरली 10% रिसर्च गरेको विद्यार्थी हुन्छ, 90% मलाई जानु छ भनेर मात्रै आउँछ। वी वान्ट टु मेक द्याट अपोजिट, 90% रिसर्च गरेर आओस् भन्ने मान्यता हो र हामीले दिने इन्फर्मेसन चाहिँ सही हुन्छ। त्यही भएर एकचोटि प्लिज यदि बाहिर जाँदै हुनुहुन्छ नि एउटा डिसिजन एकचोटि हामीलाई भेट्न आउनुहोस्, यु माइट सी द चेन्ज। हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एजुकेसन पार्कका एक्जिक्युटिभ डाइरेक्टर B-Raj पाण्डे सरसँग। उहाँसँग हामीले विशेष गरी आज एब्रोड स्टडीको बारेमा गहन रूपमा छलफल गऱ्यौँ। आजको लागि कार्यक्रम करियर होराइजनबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते। Sponsored by College of Applied Business, CAB, Gangahiti, Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. इकोट्याक नेपाल सँगै अघि बढ्दै। Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.